नमस्कार शिवदीप स्किल एजुकेसनमा तपाईँलाई हार्दिक स्वागत छ आजको क्लासमा हामीहरू कक्षा दसको विज्ञान विषय अन्तर्गत एकाइ पन्ध्र मानव स्नायु र ग्रन्थि प्रणाली पाठको अभ्यास सल्भ गर्नेछौँ सुरु गरौँ आजको क्लास अभ्यासको प्रश्न कमा भनेको छ तलका बहुवैकल्पिक प्रश्नको सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस् प्रश्न एक शरीरका कोष र ग्रन्थीको कामलाई उत्तेजित पार्ने हर्मोनलाई के भनिन्छ सही उत्तर हो रासायनिक संवाददाता प्रश्न दुई मस्तिष्कको कुन चाहिँ भागमा चोटपटक लागेमा मानिस कोमामा जान्छ सही उत्तर हो सेरेब्रम प्रश्न तिन शरीरको विभिन्न भागबाट मस्तिष्कमा उत्तेजना लाने स्नायुलाई के भनिन्छ सही उत्तर हो सेन्सरी स्नायु प्रश्न चार रगतमा चिनीको मात्रा नियन्त्रण गर्ने कुन चाहिँ हर्मोन हो सही उत्तर हो इन्सुलिन प्रश्न पाँच स्नायु प्रणालीलाई कतिवटा उप प्रणालीमा विभाजन गरिएको छ सही उत्तर हो तिन यस प्रकार हामीले प्रश्न कलाई सल्भ गर्यौँ अब हेरौँ प्रश्न ख प्रश्न खमा भनेको छ तल दिएका प्रश्नको उत्तर लेख्नुहोस् उत्तर लेख्नको लागि पहिलो प्रश्न छ न्युरोन भनेको के हो यो कति प्रकारको हुन्छ उत्तर न्युरोन स्नायु प्रणालीको आधारभूत कोष हो कार्यको आधारमा न्युरोन तिन प्रकारको हुन्छन् यिनीहरू वा सेन्सरी स्नायु वा मोटर स्नायु र इन्टर न्युरोन हुन् प्रश्न दुई मेनिन्जस क्यालाइ भनिन्छ सेरेब्रो स्पाइनल फ्लुडको कार्य लेख्नुहोस् उत्तर मस्तिष्कलाई ढाकेको तिन तहको झिल्लीलाई मेनिन्जस भनिन्छ सेरेब्रो स्पाइनल फ्लूको कार्य मस्तिष्कलाई चोटपटक लाग्नबाट बचाउनु हो अब हेरौँ प्रश्न तिन प्रश्न तिनमा भनेको छ पिट्युटरी ग्रन्थीलाई किन नाइके ग्रन्थी भनिन्छ उत्तर यसले अरू सबै ग्रन्थीको कार्य संयोजन र नियन्त्रण गर्ने गर्छ त्यसैले यसलाई नाइके ग्रन्थी भनिन्छ प्रश्न चार प्रश्न चारमा भनेको छ मानव मस्तिष्कको सफा चित्र बनाई स्रेब्रम सेबेलम स्रे र मेड्युला अब्लङ्गेटा नामाकरण गर्नुहोस् उत्तर तपाईँहरूले यो चित्र बनाउनु र यहाँ लेखेका नामहरूलाई आफ्नो कपीमा लेख्नुहोला यो भने मैले किताबमा रहेको इमेजलाई कट गरेर राखेको छु अहिले भने हेरौँ प्रश्न पाँच प्रश्न पाँचमा भनेको छ ठुलो र सानो मस्तिष्क बिच दुईवटा फरक लेख्नुहोस् ठुलो र सानो मस्तिष्क बीच दुईवटा फरकहरू निम्न छन् एकातर्फ लेखौँ ठुलो मस्तिष्क अर्कोतर्फ सानो मस्तिष्क मस्तिष्कको सबैभन्दा ठुलो भाग हो ठुलो मस्तिष्कतर्फ सानो मस्तिष्कतर्फ मस्तिष्कको दोस्रो ठुलो भाग हो यसले चेतना विचार उत्तेजना आदि नियन्त्रण गर्दछ सानो मस्तिष्कले शरीरको अवस्थालाई सन्तुलनमा राख्ने काम गर्दछ यस प्रकार हामीले ठुलो मस्तिष्क र सानो मस्तिष्कको बिचमा फरक लेख्यौँ अब हेरौँ प्रश्न छ प्रश्न छमा भनेको छ प्याङ्क्रियाजलाई मिश्रित ग्रन्थि भनिन्छ किन उत्तर यसले नलीयुक्त ग्रन्थिको रूपमा प्याङ्क्रियाटिक रस र नलिविहीन ग्रन्थिको रूपमा इन्सुलिन र ग्लकागन हर्मोनहरू <रु> उत्पादन गर्ने हुनाले प्याङ्क्रियाजलाई मिश्रित ग्रन्थि भनिन्छ प्रश्न सात हामीले खाने खानामा आयोडिनको मात्रा हुनुपर्छ किन उत्तर थाइरोइड ग्रन्थले थाइरोक्सिन हर्मोन बनाउन आयोडिन आवश्यक पर्छ यो हर्मोनले शारीरिक वृद्धि विकासमा सहयोग गर्छ त्यसैले हामीले खाने, खाने खानामा आयोडिनको मात्रा हुनुपर्छ यहाँ बुझ्नुपर्ने कुरा के हो भने थाइरोइड ग्रन्थले थाइरोक्सिन हर्मोन बनाउन आयोडिन आवश्यक पर्छ यो नबनाउँदा पनि त हुन्थ्यो होला तर त्यसो होइन यो हर्मोनले शारीरिक वृद्धि विकासमा सहयोग गर्छ अब जब यो हर्मोन बन्दैन शारीरिक वृद्धि विकास हुँदैन त्यसैले गर्दा आयोडिन हामीले खानुपर्छ अथवा आयोडिनको मात्रा हामीले खाने खानामा हुनुपर्छ अहिले हेरौँ प्रश्न आठ प्रश्न आठमा भनेको छ दिएको चित्रमा एबिसिडी भागको नामाकरण गर्नुहोस् र एक एकवटा कार्य लेख्नुहोस् यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठुलो भाग देखिरहनु भएको छ यो ए लेखेको छ त्यसै गरी ठुलो भागभन्दा तल यहाँ अलिकति सानो भाग भएको छ यसलाई बी लेखेको छ भने बी भागको अगाडिपट्टि सी र अन्तिममा यो मस्तिष्कबाट तलतिर जाँदै गरेको भागलाई डी लेखेको छ यिनीहरूको नाम मैले यहीँ तपाईँहरूलाई भनिदिँदैछु यो ठुलो मस्तिष्क हो बी सानो मस्तिष्क हो सी भनेको मेडुला अब्लङ्गेटा र डी भनेको सुसुम्ना हो है यसको नाम तपाईँहरूले पक्कै पनि जान्नुभएको छ अहिले भने यिनीहरूको नाम र काम कर्मश छलफल गराउँ ए भाग ठुलो मस्तिष्क हो अब यसको काम भनेको बोली स्मरण सुनाइको सञ्चालन र नियन्त्रण गर्दछ अथवा नियन्त्रण गर्ने हो त्यसै गरी बि भाग सानो मस्तिष्क हो यसको काम भनेको हिँड्दा मानिसको शरीरको अवस्थालाई सन्तुलनमा राख्छ त्यसै गरी सी भाग भनेको मेडुला अवलङ्गेटा हो यसले के काम गर्छ भन्दा श्वास प्रश्वास क्रिया सञ्चालन गर्छ त्यसै गरी डिभाग सुसुमना हो यसले अकाम्य क्रिया सञ्चालन र नियन्त्रण गर्छ यस प्रकार हामीले दिएको चित्रका भागहरूको नाम र ती भागहरूको कामको बारेमा लेख्यौँ अब हेरौँ प्रश्न नौ प्रश्न नौमा नौ भनेको छ निम्नलिखित हर्मोनहरू बढी वा कमी भएमा हाम्रो शरीरमा कस्तो असर देखा पर्छ लेख्नुहोस् यहाँ हामीलाई दिएका हर्मोनहरूको मैले एकैपटक उत्तर लेखेछु तपाईँहरूले यहाँ ती हर्मोनहरूको नाम देख्नुहुनेछ अब उत्तरमा हामीले ती हर्मोनहरू र उत्तरहरू कर्मैसँग हेरौँ वृद्धि हर्मोन बढी हुँदा मानिस अग्लो हुन्छ कमी हुँदा मानिस होचो हुन्छ त्यसै गरी दोस्रो हर्मोन दिएको छ इन्सुलिन बढी हुँदा रगतमा चिनीको मात्रा कम हुन्छ कमी हुँदा रगतमा चिनीको मात्रा बढ्छ त्यसै गरी तेस्रो हर्मोन दिएको छ कटिसन बढी हुँदा रक्तचाप बढ्छ कमी हुँदा रक्तचाप घट्छ र अन्तिममा अर्थात् चौथो हर्मोन दिएको छ प्याराथाइरोइड बढी हुँदा पत्थरी हुन्छ कमी हुँदा मांसपेशी खुम्चिने टिटानी रोग लाग्छ यस प्रकार हामी दिएका हर्मोनहरू बढी वा कमी हुँदा के असर देखिन्छ त्यो कुरा लेख्यौँ अहिलेलाई भने हेरौँ प्रश्न दस प्रश्न दस आजको लागि अन्तिम प्रश्न हो कर्नियल नर्भ र स्पाइनल नर्भबिच दुईवटा फरक लेख्नुहोस् कर्नियल नर्भ र स्पाइनल नर्भबिच दुईवटा फरकहरू निम्न अनुसार छन् कर्नियल नर्भ एकातिरतर्फ अर्कोतर्फ स्पाइनल नर्भ कर्नियल नर्भतर्फ मस्तिष्कबाट निस्केका स्नायु रेसालाई कर्नियल स्नायु नर्भ भनिन्छ त्यसै गरी स्पाइनल नर्भतर्फ सुसुप्नाबाट निस्केका स्नायु रेसालाई स्पाइनल स्नायु नर्भ भनिन्छ त्यसै गरी यिनीहरूले मस्तिष्क र टाउकोमा रहेका विभिन्न अङ्गहरू जिब्रो आँखा कान नाक आदिबीच सञ्चार गर्दछन् त्यसै गरी स्पाइनल नर्भहरूले यिनीहरूले शरीरका विभिन्न भाग र सुसुपना बिच उत्तेजना ल्याउने र लैजाने काम गर्दछन् यस प्रकार हामी कर्नियल नर्भ र स्पाइनल नर्भको बीचमा फरक लेख्यौँ आजको क्लासमा हामीहरू कक्षा दसको विज्ञान विषय अन्तर्गत एकाइ पन्ध्र मानव स्नायु र ग्रन्थी प्रणाली अन्तर्गतको अभ्यास सल्भ गरेका छौँ तपाईँहरूलाई यो क्लास पक्कै पनि मन पर्यो भन्ने विश्वास छ भिडियोलाई लाइक गर्न होला अहिले भने तपाईँको दिन शुभ रहोस् म भिडियोबाट बिदा हुन्छु धन्यवाद